나라 비수하시로 보이시하고 트랩 빠버리겠다. 이러면 저것으로 보이시하고 대항되나 마치 아픈 그릇이네 프로바비 보이자. 이 보이시아 라커스에 저항은 자네 말에 이 아수신 때 아미 아수신 마트로 건드는. 그래서 단내 건져. 이러면 저것으로 보이시하라 저항은 단서. 그리고 아픈 지역들이 나로 고대인한지. 저것으로 보이시하라 저항은 자네야. 그 트랩 빠버서. 그래서 아픈 그릇이네 프로스토로 보이자. 이러면 저것으로 보이시하고 라기 담그러면 단서니. 저기서 저자나 앞에서 벌써 프라스나든 앞에 든든히 매너들도 받은 사람이 있었다 이렇게 되면 자 미안하 서베레 우테라 라티 어베 숫두그리 베르타사 이러면 버미슐레 아프나자라 미투니드라디노 지야니 버미슐레 아시시나디에 성업이야니 우플로라 사자 뒤로 오버타임 더블에 감 걸어놀라 저것은 버미슐레 아시시디노나 저것은 뭐 그거 매너 어플 라티나 그 보이시하고 말하는 뜻이 아미르 잔루 버는 저것은 버는 자 보이는 걸 아미르 시기가 너무 그 그래 아주 그림 어디 돌아오죠. 저기 통고 말리고 오는 자 버미슐. 10% 그룹 버미슐라 거기로 스탄 되고 아들 그럼. 3% 버섯 그럼 10% 함께 버섯 버미 롤 세례가 되어 10/10 롤 아니 10%지. 총토 가서 야차 लिखित हिसाब किताब लिखित हिसाब किताब गर्नुस् घरमा झगडा आउने मुख्य कारण लिखित हिसाब त मैले चलाउन त ठीक समयमा चलाउँ तर कहाँ त लाग्ने आसन तर लेखेको चाहिँ पाना पल्टा हुन्छ दुई महिना भयो मैले खर्च गरेको भने थाहा हुन जान्छ किनभने लेखेको छ लेखेको अगाडि श्रीमानजीले पनि केही बोल्न सक्नुहुन्न थाहा पाएका लेख्नु राम्रो हो लेख्नु भयो भने श्रीमानजीको मुख बन्द हुन्छ लेख्नु भएन भने फेरि गाह्रो पर्छ है लिखित हिसाब किताब के गर्नुपर्छ राखिनुपर्छ पाँचौँ मसला याद छ खर्चको योजना बनाउने योजना बनाएर खर्च गर्नुहोस् अलिकति उदाहरण दिएको थिएँ समूहको पैसा फल्टीमा हुँदा बजारका सामान सबै राम्रा देखिन्छ तपाईँ बजारका स्यान्डल राम्रा देखिन्छन् बजारको बदाम पनि मिठो देखिन्छ जब फल्टीमा के हुन्छ पैसा हुन्छ जब फल्टीमा पैसा आउँछ समूहसँग बाँच्न आउँछ जब पैसा फल्टीमा हुँदैन नि तब जे पो जति मिठो होस् सुई सुई हिँड्छ है किनभने खल्टी पैसा पैसामा खल्टी खल्टी सरी खल्टीमा त जब पैसा हुन्छ नि तब चाहिँ त्यो पैसाले फाल्टु खर्च हुनको निम्ति तान्छ त्यसैले तपाईँले तपाईँको हातमा जब पैसा पर्छ जब तपाईँले योजना बनाउनु भएको छ लेख्नु भएको छ भने तपाईँलाई त्यो समूसाको बासनाले तान्न सक्दैन किनभने तपाईँको योजना हुन्छ मैले यसमा खर्च गर्नुपर्ने छ मैले यसको निम्ति छुट्याइएको छु भनेर सबै योजना त्यसप्रति हामी ऋणको पैसा खर्चको पैसा समूहको पैसा स्कुल फी सबै कुरा हामी छुट्याउन सक्छौँ र त्यसले हामीलाई आशिष दिलाउँछ एकपछि अर्को यसरी एक कदमले तपाईँ गर्दै जानुभयो भने तपाईँ बिस्तारै आशिषित बन्दै जानुहुन्छ र मान्छेले क्या हुन्छन् दाजा ओए क्या भयो डलर पायो कि होइन डलर पाएको होइन स्वर्गको बुद्धि पाएको हामी बुद्धि पाउँछ बुद्धिले चाहिँ काम गर्छ छैटौँ दियो सन्तुष्टि रहने कुरो अलिकति त्यो विषय आज पनि म जोड्न गइरहेको छु तर त्योभन्दा अगाडि म एउटा घटना हुन्छु बाइबलको घटना मत्ती 25 अध्यायमा छ मत्ती 25 अध्यायको 14 पददेखि एकजना मालिक छ एकजना राजा छ त्यो राजाले के गर्छ राजा यहाँ तपाईँले चित्र देख्नुहुन्छ चारजना छ हो तपाईँसँग बाइबल छैन भने यो तपाईँकै लागि हो टिभी तपाईँकै लागि हो है चित्र धेरै कुरा तपाईँले पढ्न लेख्न जान्नुहुन्न भने त्यहाँ चित्र छ त्यहाँ चाहिँ एउटा राजा छ जो हरियो लुगामा छ अरू तिनवटा छन् ती तिनवटा नौकर हुन् त्यो अर्को राजा मालिक हुन् मालिकले ती तिनवटा नौकरलाई केही कुरा दियो 14 पद हामी पढौँ त छोड्नुहोस् त्यसलाई हामी पछि पढौँला तर म तपाईँलाई यो कुरा पहिला बताउँछु ती तिनवटा नौकरलाई सिक्का दियो तोडा दियो त्यसलाई सम्पत्ति भनिन्छ त्यसलाई हामी पैसासँग पनि गर्छौँ वरदान पनि भन्छौँ हामीसँग भएको सब थोकलाई पनि हामी भन्छौँ एउटालाई 5 सिक्का दियो एउटालाई 2 सिक्का दियो एउटालाई 1 सिक्का दियो त्यसपछि त्यो मान्छे टाढा देशमा गइहाल्यो र भन्यो यो पैसाबाट धेरै तिमीहरूले पैसा बढा अनि म एक दिन आएर तिमीहरूसँग हिस्सा लिन्छु तब त्यो थाहा छ त्यो राजा टाढा देशमा गइसकेपछि त्यहाँ बाट त्यो मान्छे फर्कियो फर्किसकेपछि तपाईँले फेरि त्यहाँ तिनवटा देख्नुहुन्छ एकजना ढिलो कपडा लगाएको मालिक बसेको छ कहाँ टेबलमा अनि तिनजनाले के बोकेका छन् पैसा बोकेका छन् एउटाले जसलाई 5 सिक्का दिएको थियो त्यसले म के भने थाहा छ मालिक तपाईँले मलाई 5 सिक्का दिनुभएको थियो अनि मैले त्यहाँबाट दोब्रकोमा यो रह्यो त्यसको हिस्सा जसलाई 2 सिक्का दिएको थियो त्यसले भन्यो मालिक
तपाईले दुई सिक्का मलाई दिनु भएको थियो, दुई सिक्काबाट पनि मैले दोब्बर कमाए। तेस्रो वालाले के भन्यो थाहा छ? मालिक, तपाईँ त बडा खतरा मानिस हुनुहुन्थ्यो, तपाईँले चाहिँ नरोपेको ठाउँमा पनि कटनी गर्नुहुन्छ, बडा कठोर मान्छे हुनुहुन्छ भन्ने मैले थाहा पाएको थिएँ। त्यसैले मैले तपाईँले दिएको सिक्का लगेँ, त्यसलाई मैले प्रयोग गरिनँ, त्यसलाई मैले लगेर माटोको दल काटेँ, अनि त्यसपछि मैले त्यसलाई निकालेर आज ल्याएर आएको छु। लिनुहोस् तपाईँको सिक्का, तपाईँको पैसा, तपाईँको धन जुन तपाईँले मलाई दिनु भएको। मालिकले तेस्रोवाला व्यक्ति, थर्ड लेभलको व्यक्ति एकटा सिक्का पाउने मान्छेसँग विचार गराएर भन्यो, हे दुष्ट, हे अच्छे, तैँले मेरो पैसा ब्याजमा लाई लाउँथिस् भने पनि त्यसबाट पैसा आउँथ्यो, तैँले ब्याङ्कमा राखेको भए पनि मैले ब्याज पाउँथेँ, तर तैँले त्यो पनि गरिनुहोस्, म कठोर छु भने थाहा हुँदा हुँदा गरिन्छु, किन गर्छु? अब तबाट मैले सिक्का खोज्छु, त म मालिकले उसबाट त्यो सिक्का खोसेँ, दसवटा सिक्का हुनेलाई त्यो सिक्का दिए र भने यसलाई दुष्टलाई आगोमा फालिदियो, नरकमा फालिदियो, जहाँ आगो जलिरहन्छ। तब त्यो कथा छ, अन्तिममा एउटा वचन लेखिएको छ, बाइबलको नियम उल्टो नियम जस्तो लाग्छ, त्यहाँ भनिएको छ, जससँग छ त्यसलाई अझ दिइनेछ, जससँग छैन त्यसँग भएको पनि खोसिनेछ भनेर त्यो दृष्टान्तको शेष गरिएको छ। म अलिकति तपाईँले यो दृष्टान्तको बारेमा तपाईँलाई बताउन चाहन्छु। तपाईँको बाइबल छन् 14 पदमा तपाईँ जानुहोस्, अलिकति त्यहाँ अन्डरलाइन गरिएका वचनहरू छन्, अनि तपाईँसँग बाइबल छैन भनेपछि ठिक छ, बाइबल छ भने निकाल्नुहोस्, हेरिकन भने तपाईँले अलिकति पनि अन्डरलाइन गर्नुभयो भने पेन्सिलले तपाईँलाई घर गएर अझ पढ्नु सजिलो हुन्छ, अर्कोचोटि बाइबल पढ्दा पनि तपाईँलाई सजिलो हुन्छ है। यो कुरा चाहिँ तपाईँले ध्यान गर्नु, 14 पदमा लेखिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दियो। यहाँ तपाईँले 14 पदमा लेख्नुहोस्, आफ्नो भन्ने शब्द दुईचोटि दोहोरिएको छ, आफ्नो नोकरलाई आफ्नो के दिएको छ? धन दिएको छ। आफ्नो के? आफ्नो नोकरलाई के दिएको छ? आफ्नो धन दिएको छ। मैले जसरी भने हामीसँग भएको धन सम्पत्ति, हामीसँग भएको थोकहरू त्यो हाम्रो होइन, त्यो कसको? परमेश्वरको। परमेश्वरले हामीलाई लोन दिनुभएको छ, केही समयको निम्ति दिनुभएको छ, र त्यो हाम्रो आफ्नै होइन। जब हामी त्यसलाई मेरो हो कि भनेर म चिन्ता गर्न थाल्छु भने, म यस्तो भयो उस्तो भयो भनेर जब हामी चाहिँ त्यसलाई अलिकति चिन्ता सुर्ता गर्न थाल्यो भनेपछि मलाई चिन्ता लाग्छ त्यो कसको हो भनेर। त्यो हाम्रो सम्पत्ति होइन, त्यो परमेश्वरको। या मान्छेले भन्छ, मालिकले के गर्यो? आफ्नो नोकरलाई आफ्नो धन सम्पत्तिबाट केही दियो, र त्यसमा चाहिँ परमेश्वरले हामीलाई दिनु भएको छ। आज हामीसँग पैसा छ, धन छ, सम्पत्ति छ, तर त्यो भोलि अरू कसैको भइजान्छ, त्यो सधैँ भने हामीसँग रहँदैन। तर परमेश्वरले एउटा कुरा, मिठो कुरा के भन्नु भएको छ भएको छ, पहिलो तिमी 6:7 पदमा लेखेको छ कि हामीले न त ल्यायौँ न त केही कुरा जान्छौँ। हामी जन्मिँदाखेरि सानो बालक थियो, बिना लुगा आउँछ, अनि जाँदाखेरि पनि उसलाई वृद्ध भएर जान्छ, न त उसले केही ल्यायो न त केही लैजान्छ। तर हामीसँग भएको थियो कसको हो त? त्यो परमेश्वरको। तर परमेश्वरले हामीलाई के गर्न दिनुहुन्छ? उपभोग गर्न दिनुहुन्छ। पहिलो तिमी 6:17 त्यहाँ लेखिएको छ, प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि मानिसहरूले भरोसा। हेर्नुहोस्, तपाईँसँग कुनै चिज नहुनसक्छ, तर जब तपाईँलाई परमेश्वर उपभोग गर्न दिनुहुन्छ भने त्यो तपाईँकै जस्तो, परमेश्वर तपाईँलाई उपभोग गर्न दिनु भएको छ। मसँग काम नहोला, सुशील दाईसँग काम छ। परमेश्वर जब मलाई उपभोग गर्न दिनुहुन्छ, म परमेश्वरलाई के छु? धन्यवाद छु। तपाईँसँग कुनै थोक नहोला, तर परमेश्वरले तपाईँलाई उपभोग गर्न दिनुहुन्छ। हामी यहाँ छौँ नि, हामीलाई परमेश्वरले उपभोग गर्न दिइराख्नु भएको छ, दिनुहुन्छ भने हामी त्यसमा धन्यवादी छौँ। तर कहिलेकाहीँ के हुन्छ थाहा छ? कहिलेकाहीँ हामी त्यो कुरालाई बुझ्दैनौँ, अनि भन्दछौँ कि म मालिक हुँ, मर्दाखेरि म लगेर जान्छु कि है। कहिलेकाहीँ भन्छु, ओहो मेरो पैसा हरायो, या म मेरो पैसा डुब्ने भयो, हामी सुर्ता गर्न थाल्छौँ, ओहो म त रित्तिले भएँ,
चिन्ता नगर्नुस् यदि तपाईले परमेश्वरमा भरोसा राख्नु भएको छ तपाईलाई थाहा छ तपाईले परमेश्वरको लागि गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईलाई दिनुहुन्छ एउटा बाइबलमा एउटा दिने नियम यति कुरा पक्का छ हेर्नुहोस् यदि तपाईलाई परमेश्वरले 1000 रुपैयाँ दिनुहुन्छ र तपाईँ परमेश्वरमा विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई 10,000 जहाँबाट पनि दिनुहुन्छ जसरी हामीले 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 लुका 16 अध्यायको 10 र 11 पद हेरेको अघिल्लो हप्ता जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यसलाई ठुलो कुरा दिइन्छ तर जो सानो कुरामा विश्वासयोग्य हुँदैन त्यसलाई ठुलो कुरा दिइने छैन है र देखिएको छ तिमीहरूले संसारिक धर्ममा प्रति तिमीहरू विश्वासयोग्य भएन भने साँचो धर्ममा तिमीलाई कसले विश्वास गर्छ 1000 रुपियाँमा हामी विश्वासयोग्य भयौँ 10,000 दिन्छ 10,000 विश्वासयोग्य भयौँ 1,00,000 दिन्छ अनि 1,00,000 धर्पड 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 भयो गिर्यौँ गिर्यौँ 1,00,000 विश्वासयोग्य छौँ 10,00,000 हाम्रो भयो परमेश्वरले कदम बाई कदम हामीलाई लैजानुहुन्छ माथि माथि उठाउनुहुन्छ परमेश्वरले जाँचिरहनुहुन्छ किनभने उहाँले हामीलाई जुन चिज दिनुभएको छ त्यो कुरामा हामी विश्वासहरू छौँ कि छैनौँ उहाँले जाँच्नुहुन्छ यो मालिकले सिक्का दियो सप्लाई दियो तर सप्लाई कति दियो अलग अलग एउटासँग 5 छ अर्कोसँग के छ 2 अर्कोसँग कति छ 1 छ हामी सबैलाई परमेश्वर दिनुभएको छ तर अलग अलग दिनुभएको छ तर उहाँले हामीलाई जाँचिराख्नु भएको छ र एउटा कुरा याद राख्नुहोस् परमेश्वरलाई खोज्ने पनि अधिकार छ जसरी एउटा सिक्का खोसियो परमेश्वरलाई थप्ने पनि अधिकार छ 10 वटा सिक्कामाथि उहाँले थप्नुभयो किनभने जो विश्वासयोग्य छ जसले फल फलाउँछ त्यसलाई परमेश्वरले अरू बढी दिनुहुन्छ तर जसले फल फलाउँदैन जो विश्वासयोग्य छैन त्योबाट परमेश्वरले के गर्नुहुन्छ खोज्नुहुन्छ है परमेश्वरमा त्यो अधिकार छ अब अर्को कुरो म तपाईँलाई बताउँ यहाँ जिम्मा दिएको कुरो हेर्छु अनि 15 हामी जाउँ तिनले हरेकलाई तिनीहरूका आफ्ना योग्यता अनुसार एउटालाई 5 सुटका सिक्का अर्कालाई 2 सुट 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले 16 पद तब 5 सुनका सिक्का पाउनेले दुरुत्त गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो त्यसरी नै 2 सिक्का लाउनेले पनि अरू 2 सिक्का कमायो तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो 5 सिक्का पाउनेले पैसालाई चलायो प्रयोग गर्यो 2 सिक्का पाउनेले पनि पैसालाई प्रयोग गर्यो तर 1 सिक्का पाउनेले के गर्यो लुकाइराख्यो म तपाईँलाई पैसाको एउटा सिद्धान्त बताउँ पैसालाई जहिले पनि प्रयोग गरिनुपर्छ पैसालाई माया गरिनु हुँदैन एउटा अङ्ग्रेजीमा भनाइ छ कि मान्छेलाई माया गर पैसालाई प्रयोग गर पैसामा पैसालाई काममा लगा तर कहिलेकाहीँ उल्टो भइहाल्छ मान्छेले पैसालाई माया गर्न थाल्छ मान्छेलाई के गर्न थाल्छ काम पर्न कहिले थाल्छ जब मान्छेले पैसालाई चाहिँ प्रयोग गर्दैन नि तब मान्छेले पैसालाई माया गर्न थाल्छ तब ऊ मान्छेलाई प्रयोग मात्र गर्न थाल्छ तब उसले मान्छेलाई ठग्छ बोल्छ लुट्न थाल्छ अरू पनि भए पनि आफूले लिन थाल्छ तब जब उसले चाहिँ मा पैसालाई माया गर्न थाल्छ पहिलो तिमीले 6 अध्यायमा फेरि भन्छ लेखिएको छ रुपैयाँ पैसाको मोह नै सबै खराबीको जड हो त्यहाँ रुपैयाँ पैसा भनेको चाहिँ रुपैयाँ पैसा सबै खराबीको जड भनेको छैन रुपैयाँ पैसाको मोह यानि लाभ गर्ने इच्छा त्यसको लोभ जब हामीमा हाम्रो हृदयमा जम्मा हुन्छ तब त्यसले चाहिँ खराबी उत्पन्न गराउन थाल्छ त्यसैले पैसालाई चाहिँ प्रयोग गरिनुपर्छ मान्छेलाई चाहिँ माया गरिनुपर्छ त्यो दुईवटा थिए जसले पैसालाई प्रयोग गरे तर एउटा थियो जसले के गर्यो लुकाइयो पैसालाई जहिले पनि प्रयोग गरिनुपर्छ र जति जति हामी प्रयोग गर्छौँ त्यति त्यति परमेश्वरले हाम्रो उसमा चाहिँ आशिष दिनुहुन्छ तपाईँले एउटा कुरा थपाइराख्नुहोस् केही कुरा हाम्रो हातमा छ अनि केही कुरा हाम्रो हातमा छ तिनीहरूसँग तिनीहरूले कति सिक्का पाउने भन्ने कुरा तिनीहरूको हातमा थिएन मालिकले आफ्नो इच्छा लायो छ एउटालाई 5 दियो एउटालाई कति दियो 2 दियो अर्कोलाई कति दियो 1 दियो कसैले 10 पनि दिन सक्यो तर मालिकको हातमा थियो त्यो तर पाइ त्यो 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 दोडा पाइसकेपछि त्यो सिक्का पाइसकेपछि प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ उनीहरूको हातमा हेर्नुहोस् आज तपाईँको हातमा के छ तपाईँको जीवनमा के छ परमेश्वरले तपाईँलाई दिनुभएको छ तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँसँग परमेश्वरले तपाईँको जिम्मामा दिनुभएको छ त्यो तपाईँको हातमा छ तर तपाईँले कति पाउने भन्ने तपाईँको हातमा थिएन
तपाईँ कसरी प्रयोग गर्ने तपाईँको हातमा छ। कहिले हामी तुलना गरिहाल्छौँ, हेर्नुहोस् एकअर्कालाई तुलना गरिहाल्छौँ, तुलना गर्दाखेरि प्रभु त्यसो कति धेरै छ, मलाई त्यस्तो बनाउनु पर्दैन, म कस्तो गर्थेँ। अझै भनाइ चलेको भनाइ छ, जससँग धन हुन्छ त्यससँग के हुँदैन, मन हुँदैन, जससँग मन हुन्छ त्यससँग धन हुँदैन। तर वास्तवमा धन हुनेले मन पनि घुमाइहाल्छ, त्यही भएर परमेश्वर डराउनुहुन्छ, परमेश्वरले हामीलाई बिग्रिन्छ कि भनेर लेभल बाई लेभल लानुहुन्छ। त्यो भनाइ चाहिँ कहिले काहीँ सत्य हुँदैन, किनभने परमेश्वरले नै हामीलाई त्यो योग्यता अनुसार दिनुभएको छ, र उहाँले चाहे भने हामीलाई बढाउन सक्नुहुन्छ। संसारको सबै त उहाँकै हो, हेर्नुहोस् अलग अलग योग्यता अनुसार दिएको थियो, तर तिनीहरूलाई चलाउने तिनीहरूको हातमा थियो। हामीले हामीसँग भएको थोकलाई कसरी चलाउँछौँ त्यो कुराले जहिले फलिफाप ल्याउँछ। र अर्को कुरो मिठो कुरो छ, यहाँ 19 पद त्यहाँ लेखिएको छ, धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीसँग के मागे, हिसाब मागे, हिसाब मागे, भन्नुहोस् त हिसाब मागे, हिसाब मागे। हेर्नुहोस् एक दिन यीशु आउने वाला हुनुहुन्छ, उहाँको आगमनमा हामी सबै उहाँको अगाडि लेखा दिन उपस्थित हुनेवाला छौँ। हिसाब हिसाब त्यस्तो हिसाब हो जो हाम्रो त्यसलाई हामी अडिट गर्न सक्छौँ, अनि त्यो हिसाब चाहिँ हामीले केही पनि भन्नु पर्दैन, त्यो सबै मलाई थाहा छ, परमेश्वरलाई थाहा छ। रोमी 14:12 भन्छ हामी सबले लेखा दिनुपर्छ, हिसाब दिनुपर्छ, पास्टरले पनि हिसाब दिनुपर्छ, प्रोफेटले पनि हिसाब दिनुपर्छ, इभान्जेलिस्टले हिसाब दिनुपर्छ, विश्वासीले हिसाब दिनुपर्छ। जससँग जसलाई धेरै दिएको छ त्यसँग धेरै हिसाब मागिनेछ, जसलाई थोरै दिएको छ त्यसमा थोरै हिसाब मागिनेछ, तर सबको हिसाब मागिन्छ। दोस्रो कुरन्थी 5:10 भन्छ असल होस् या खराब होस् सबैले परमेश्वरको सामान्य आफ्नो लेखा दिनुपर्नेछ। हामी सबैले परमेश्वरको अगाडि हिसाब दिन्छौँ, र त्यो बेलामा परमेश्वरले तपाईँलाई यो भन्नुहुने छैन कि तिमी पास्टर जस्तो किन बनेको, तिमीले पास्टरको जस्तो प्रचार किन गरेन, तिमीले त्यसको जस्तो साडी किन लगाइनौ, तिम्रो 2 तलाको बिल्डिङ किन भएन। तर परमेश्वरले एउटा कुरा पक्कै भन्नुहुन्छ, के थाहा छ, जुन कुरा मैले तिमीलाई दिएको थिएँ तिमीले त्यसको सही सदुपयोग किन गरे, मनमानी गरेको जवाब हिसाब हामीले त्यहाँ दिन्छौँ। हामीले यदि उहाँले दिएको कुरामा हामी विश्वासित भएका छैनौँ भने हामीले त्यहाँ लेखा दिनुपर्नेछ। परमेश्वरले चाहिँ हामीसँग त्यो कुराको हिसाब पनि लिनुहुन्छ, एक दिन यीशु आउनुहुन्छ र हामीसँग त्यो हिसाब माग्नुहुन्छ। यो सामान्य छ त हामी बुझ्नु सक्छौँ, अलिकति म तपाईँलाई अरू वचनमा पनि लैजाउँ चाँडो चाँडो गरेर। अनि जब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याए अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्कामा जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्काको मागेको छु। मालिकले त्यसलाई भने स्यापास असल र विश्वासी नोकर, थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यस मालिकले त्यसलाई भने स्यापास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। हामी 24 पद पनि हेरौँ है, मैले त पोइन्ट लेख्दैछु, पैसालाई प्रयोग गर्नुहोस्, मानिसलाई माया गर्नुहोस्। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफेको ठाउँबाट बटुलले तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो पनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटेली गर्छु र ननिफिटेको ठाउँबाट पटाउँछु भने तैँले जानेको थिइस् भने मेरो तैँले मेरो धन साहुकार राख्नुपर्ने थियो र आएर मैले त्यसको धन ब्याज समेत फिर्ता पाउने थिएँ, यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट के गरिनेछ खोसिनेछ। त्यो बाइबलीय पैसाको रीति छ, नियम छ, विश्वास योग्यता छ। हेर्नुहोस् यो वचनले हामीलाई स्पष्टसँग बताउँछ
जसँग छ त्यसलाई अझ दिइनेछ कहिलेकाहीँ अन्याय गर्यो जस्तो लाग्छ तर परमेश्वरले चाहिँ यो हामीलाई एउटा चाहिँ नियम बनाएर राखिदिनु भएको छ एउटा तरिका बनाएर राखिदिनु भएको छ यो एउटा एउटा यो एक सिक्कावालाले के भन्छ भाषा एक सिक्कावालाले के भन्नु भएको छ एक मिनट छ हजुर एक सिक्कावालाले परमेश्वरलाई एकतिरबाट जान्यो एकतिरबाट के जान्यो थाहा छ मेरो मालिक सबै कठोर हुनुहुन्छ कडा हुनुहुन्छ तर अर्कोतिरबाट उसले बुझेन कतिजनाले यीशुलाई एकतिरबाट मात्र बुझ्नुहुन्छ परमेश्वर अनुग्रही हुनुहुन्छ परमेश्वर कडा हुनुहुन्छ परमेश्वर यस्तो हुनुहुन्छ एकतिरबाट मात्र हामी हेर्न खोज्छौँ तब हामी गल्ती गर्छौँ हेर्नुहोस् यहुदाले पनि गल्ती गर्यो र त्यही गल्ती कहिले पनि गर्यो पत्रुसले पनि गर्यो यहुदाले यीशुलाई इन्कार गर्यो मुक्तिदाताको रूपमा पत्रुसले पनि इन्कार गर्यो यीशुलाई तर यहुदा चाहिँ झुन्डिएर मऱ्यो फाँसी लगाएर मऱ्यो सुसाइड गर्यो तर पत्रुस सुसाइड गरेन पत्रुसले परमेश्वरको वचन अनुग्रहको वचन उसले पनि सुनेको थियो यहुदाले पनि सुनेको थियो तर पत्रुस फर्कियो र पत्रुसद्वारा परमेश्वरले ठुलो काम गर्यो हाम्रो प्रतिक्रिया कस्तो छ त्यसले हाम्रो जीवनमा ठुलो फरक पार्छ परमेश्वरलाई हामी चिन्छौँ परमेश्वरलाई हामी बुझ्छौँ तर त्यो हिसाबले हामीले प्रतिक्रिया गर्छौँ त्यसले हाम्रो जीवनमा प्रभाव पर्छ त्यसैले हामीसँग जे छ त्यसलाई हामी सही सदुपयोग गर्न सिकौँ योजना रीतिले गरौँ अब म सायद यो सालभरि म तपाईँलाई आर्थिक विषयमा हामी गर्दैनौँ होला शिक्षा दिँदैन होला चैत वैशाखमा हाम्रो एउटा कन्फरेन्स हुनेछ अझ हामी थप धेरै कुराहरू हामी सिक्छौँ यदि तपाईँ व्यापारी हुनुहुन्छ तपाईँको लागि बडा उपयोगी हुने होला छ विशेष गरी जवानहरूले यो सिक्नै पर्नेछ जवानहरूले जब यो कुरा थाहा पाउँछन् तब त्यसपछि विवाहपछिको जीवन अलिकति सजिलो हुन्छ उनीहरूले तरिकाले इन्भेस्ट गर्न सक्छन् र अहिले इकोनोमिक टाइम हो आर्थिक समय हो आर्थिक समय हुँदाखेरि हामीलाई इकोनोमिक कुराहरू सिक्नुपर्ने हुन्छ जबसम्म हामी सिक्दैनौँ बुझ्दैनौँ गाह्रो छ यो समझ यो बुद्धि यति ठुलो छ कि यसलाई हामी जसरी पनि प्रयोग गर्न सक्छौँ परमेश्वरको आत्मा हामीलाई चाहिन्छ आत्मा सँगसँगै हामीलाई परमेश्वरको बुद्धि पनि चाहिन्छ र जब हामी परमेश्वरको बुद्धिमा हुर्किन्छौँ भने हामी अरूभन्दा बेग्लै हुन सक्छौँ हामी सबै ऋणमा छौँ कर्जामा छौँ फेरि म तपाईँलाई भन्छु ऋण र कर्ज हामीलाई एकैचोटि लागेको होइन ऋण र कर्ज हामीलाई बिस्तारै बिस्तारै हाम्रा गल्तीहरूले लागेको र त्यसलाई हामी बिस्तारै बिस्तारै त्यसबाट उम्किन खोज्छौँ त्यसबाट तपाईँ प्रार्थना गर्नुहोस् ऋणलाई लेखेर राख्नुहोस् कपीमा लेख्नुहोस् डायरीमा लेख्नुहोस् मोबाइलमा लेखेर फोटो खिचेर राख्नुहोस् कस्तो कति ब्याज छ त्यसमा अलिकति तपाईँ गिरादारी गर्नुहोस् सोच्नुहोस् प्रार्थना गर्नुहोस् बिस्तारै तपाईँको ऋण तिर्दै जानुहोस् ऋण श्राप हो यदि तपाईँ एक दिन जब थाहा पाउनु हुनेछ जब तपाईँ ऋणबाट मुक्त हुनुहुन्छ ऋण लागेको मान्छेले पनि तपाईँलाई आधा घन्टाको कहानी सुनाइदिन्छ तर जब तपाईँ ऋणबाट मुक्त हुनुहुन्छ नि तपाईँले त्यस दिन थाहा पाउनुहुन्छ कि तपाईँ कति सुख तपाईँले जब ऋणबाट मुक्त भएको दिन तपाईँलाई महसुस हुन्छ नि तपाईँलाई यस्तो लाग्छ कि कसरी मेरो घाँटी छ्याप्न छोड्यो म अब सास लिन पाउँछु ऋण लागेर यसरी लुकेर हिँड्नुपर्छ मैले खाने म त त्यो गल्तीबाट सामु हिँड्दाबाट जान्छु त्यसले गल्ती बोलाइहाल्छ सब त्यहाँ छ ऋणले दुःख दिन्छ ऋणले चर्च जाने बेला पनि तपाईँलाई 15 मिनट घुमेर आउनुपर्छ किनभने साहु त्यहाँनिर बसेको हुन्छ डुलेर बसेको हुन्छ भाइ नभेट्यो भने चर्च त आउँछ कि अरे बसेको हुन्छ लघुविद्यावाला घरै हेर्न आउने हो कि चिन्तै चिन्ता हुन्छ त प्रियहरू त बिस्तारै हामी प्रार्थना गरौँ परमेश्वरले तपाईँलाई ऋणबाट छुटकारा दिनुहुन्छ विश्वास गर्नुहुन्छ हामी सानो होस् ठुलो होस् त्यसबाट तपाईँ छुटकारा हुनुहोस् शान्तिको जीवन जिउनुहोस् अनि तपाईँ हेर्नुहोस् ऋणको ठ्याक्क उल्टो हो सेभिङ बचत तपाईँको आज बचत भइरहेको छ नि किनभने तपाईँको भाँडो चुइने भाँडो छ जति हाल्नुहोस् बचत हुन्छ कि बचत गर्छु योजना बनाउनु छ तर तलबाट के भएर आउँछ चुइरहेको छ ऋण धेरै नथप्नुहोस् एउटा खाल्डो भनेर अर्को खाल्डो नपुग्नुहोस् एउटा समूहबाट निकाल्यो अर्को समूहमा पुग्नु समूह बसिँदा तपाईँलाई भनिदिन्छु समूह यदि तपाईँको छ भने समूहलाई नबढाउनुहोस् समूह अहिलेसम्म मैले समूहबाट उपलब्धि पाएको मान्छे मैले देखेको छैन समूहबाट सबैजना डुबेका छन् र क्रिस्चियनहरू जब समूह खेल्न थाल्नुहुन्छ भने ट्र्यापमा पर्दै हुनुहुन्छ यो समूह एउटा ट्र्याप भइसकेको छ धेरैजनालाई मैले अझ पनि भन्छु धेरै क्रिस्चियनहरूको 90% चरित्र राम्रो छ तर 10% पैसामा अप्ठ्यारोमा परेका छन् र त्यसैले उनीहरूको जीवन भ्रष्ट भइरहेको छ धेरै पास्टरहरूलाई मैले पैसाको कारण डुबेको देखेको छु पैसा तल माथि त्यही भएर पैसा त्यही भएर म भन्छु नि तपाईँलाई पैसाको बारेमा सिकाउँदैछु जो पैसामा विश्वास हो त्यो हुँदैन त्यो अरू कुरामा हुनै सक्दैन कहिले पनि हुन सक्दैन पैसालाई जब हामीले चलाउन जान्छौँ त्यसले हामीलाई अरू चरित्रमा पनि निर्माण गर्छौँ
पैसा राम्ररी चलाउन जाने मान्छेसँग सम्पत्ति हुन्छ तपाईँले हामीले सिक्नु सक्छ म त्यो कोसिस गर्छु एक दुईजना मेरो वरपर राम्रो व्यापारी हुनुहुन्छ म कहिले काहीँ सिक्छु उहाँको होइन अनि यसरी मैले हाम्रो टोलमा चाहिँ हामीले कोर्स बेला सुरु गऱ्यौँ यसरी हामीले पैसाको बारेमा बातचित गऱ्यौँ बडा रमाइलो भयो एक दुईजना राम्रो व्यापारी हुनुहुन्थ्यो राम्रै कुरा दिनुभयो होइन अनि अलिकति सफल राम्रै भएको थियो आशिषमै भएको थियो हामी कोसिस गरौँ हामी सफल हुन सक्छौँ एकैचोटि ऋण लागेको होइन बिस्तारै हामी त्यसबाट जोगाउन सक्छौँ छुटकारा पाउन सक्छौँ सास फेर्न सक्छौँ आमेन र हामी एउटा आशिषित व्यक्ति बन्न सक्छौँ कहिले पनि अर्को मिठो कुरो म तपाईँलाई फेरि रोहरार भन्छु कहिले पनि ठुलो गाछ खोज्दै नखोज्नुहोस् प्रिय ठुलो फाइदा कहिल्यै नखोज्नुहोस् सानो सानो कुरालाई जोड्नुहोस् ठुलो फाइदा जसले खोज्छ त्यो ट्र्यापमा परिहाल्छ कसैले तपाईँलाई ट्र्यापमा पार्न खोज्यो भने त्यसले धेरै पैसा ल्याउँछ एकजनाले भन्यो मैले झोलाभरि पास्टर पैसा पठाएको छु साँच्ची भन्यो झोलाभरि पैसा पठाएको छु एयरपोर्टमा आइपुगेको छ तर त्यो एयरपोर्टमा अलिकति भन्सार तिर्नुपर्ने भयो मलाई बजाएर हालिदिनुहोस् त्यो बजाएर हालिदिनु भन्ने मान्छे ठग्ने हो किनभने त्यसले त्यो भनेको छ तयार गरेको ठुलो पैसा देखाउँछ नि त्यसले जहिले पनि ट्र्यापमा पर्छ सानो सानो पैसालाई जोड्नुहोस् त्यो ठुलो तपाईँले आशिष पाउन सक्नुहुन्छ आमेन तर मलाई यो